रूपाताल घुम्न आउनु होला हौ। रूपातालको बाटो यस्तो खतरा बनाएको छ यहाँ चाहिँ, दामी पिचोड बनाएको छ यहाँसम्म। यो पाहाको टेस्ट र यो डिटो माछा र माछाको जस्तै हुन्छ, यस्तो दामी दामी मिठो सुकुटी मैले फर्स्ट टाइम खाएको। आज चाहिँ बिहानबाट हाम्रो बिहानको ब्रेकफास्ट स्टार्टिङको जिरीपुरीबाट स्टार्ट गर्यो। ब्रेकफास्ट होइन, यो त खाना हो। दिनको साढे पौने एक भइरह, आजको फर्स्ट मिल मेरो यो भइरह। नमस्ते साथी, हाम्रो माली ब्लगमा यहाँ वेलकम, जेरी खाँदै वेलकम गर्दै मिठाई मुख मिठाई गर्दै साथीहरूले। भुटेको जेरी भन्ने कहिले सुन्नु हो, सुन्नुभयो होला हौ। यो पोखरा टिकटक युट्युब त्यस्तो त्यतातिर आइरहेको हुन्छ, मन पनि फर्स्ट टाइम हाम्रो पोखरातिर भुटेको जेरी पनि पाइँदो रहेछ। अनि फेरि यसो सोचेँ भुटेको कस्तो हुन्छ, आखिरलाई तेलमा पहिला डिप फ्राई गरेर बनाएको हुन्छ नि त, तर यो जेरी खाएर मिठो छ, प्लेन एन्ड सिम्पल मिठो है। टेस्टहरू प्लेन एन्ड सिम्पल त्यही जाती हुँदैछ हौ। भुटेको जेरी भन्ने हाम्रो यता छ क्या, उता बिन्दावासिनी साइडतिर, त्योभन्दा ओह्रालोतिर, त्यता नेवारीहरू टन्न त्यो साइडतिर टन्न छ, नेवारी खाने त्यता पाइन्छ है। त्यहाँ चाहिँ मैले देखेँ सुने हौ युट्युबतिर पनि देखेँ, भुटेको जेरी भन्छ। एक दिन भुटेको जेरी कि भुटेको जेरी भन्ने सुन्नुहोस् है, भुट्या भातलाई फ्राइड राइस भने जस्तै त्यस्तै होला हौ। तै पनि यहाँबाट धेरै स्पेकुलेसन नगरौँ, एक दिन वहीँ गर। यो भुटिया चाहिँ कि यस्तो के हो है, म पनि अलिकति राम्रो थाहा भएर तैँले वहीँ गएर हेरेर जानुहोला। आज आज चाहिँ हाम्रो के प्लान छैन, आज चाहिँ हाम्रो स्पेसल ठाउँमा जाने प्लान छ नि हाम्रो संस्थालाई, एउटा स्पेसल चिज सर्दा भेटाउने प्लान गर्दैछ। आज तिमीलाई एउटा स्पेसल सरप्राइज। साथीहरू माफ गर्नु होला है, म चाहिँ भर्खर यो भुटेको जेरीको कुराहरू गर्दै थिएँ, तर चाहिँ भर्खर मलाई यसो युट्युबतिर यसो खोजतलास गरी हेर्दा चाहिँ के थाहा हुन आयो भने, यो भुटेको जेरी भन्ने चाहिँ खासमा चाहिँ भुटेको नभई यो भुटेको जेरी रहेछ भन्नाले, जस्तै हाम्रो बाजेको सेकुवा भन्ने छ नि त, यो पनि त्यस्तै। यो भुट्टे भन्ने चाहिँ उहाँ चाहिँ कोही मान्छे हुनुहुँदो रहेछ, उहाँको नाममा चाहिँ यो जेरी पसल बनाएको रहेछ। सो यहाँ चाहिँ अलिकति सुन्नमा कन्फ्युजन भयो, भुटेको भुटेको भन्दा चाहिँ जस मैले चाहिँ भुटेको भन्ने सुने, एकछिन त यसो सोचिरहेको थिएँ यो भुटेको जेरी फ्राई त गर्ने हो, अब त्यही फ्राईलाई भुटेको बनायो हो कि भन्ने पनि सोचेँ। फेरि तैपनि कुनै दिन के रहेछ भन्ने जाउँला भन्ने चाहिँ मनमा चाहिँ सोचिरहेको थिएँ, तर यसो युट्युबमा अहिले यसो हेरी भनौँ न यसो सर्च गरेर हेर्दा चाहिँ भुटेको भन्ने थाहा हुन आयो। ठिकै छ, अहिले चाहिँ कन्फ्युजन क्लियर भयो। यसको स्पेसल के छ के रहेछ भने, यो पसल चाहिँ 100 वर्षभन्दा पुरानो पसल रहेछ। सो यस्तो स्पेसल पसलमा एक दिन चाहिँ पक्कै गर, यहाँको जेरी चाहिँ पक्कै चाख्नेछु। अनि साथीहरू मलाई चाहिँ भनौँ, यो पोखरा भ्यालीमा जति पनि अहिलेसम्म जेरी मैले खाएँ, हुन त म धेरै जेरी पसलहरूमा गएर जेरी खाएको छैन, तर जति पनि खाएँ त्यतिमा चाहिँ सबैभन्दा बेस्ट मलाई चाहिँ लागेको चाहिँ यहाँ यो हाम्रो यहाँ दाजुको पसलमा हो। मेरो यो चाहिँ पर्सनल चोइस हो, कुनै दिन हामी भुटेको जेरी पनि खाउँला, भुटेको खाउँला भन्ने चाहिँ अब सपना यिनीहरू भएछ सर। लेट्स गो। आज अलिक ढिलो हामी हेऱ्यो है, आज बाहिर जाने प्लान अलिकति ढिलो बनायो, अहिले बच्चाहरूको स्कुल छुट्टी भयो हुने बेलामा आउँछ आउँदैन ल साथीहरू। आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ रूपातालतिर लाग्दैछौँ। रूपातालतिर एउटा सरप्राइज चिजसित भेटाउने प्लानिङ हो, अनि यो चाहिँ सिसुवा बजार।
अब हाम्रो साथीभाइहरू कति जना हुन्छ र है कसैले अब यो यता जाने बाटो कता हो भन्ने सोधिरहनु हुन्छ। यहाँ सिसुवा चोकबाट हाम्रो दाहिने खुदीको बाटो हुँदै मेन रोड खास त अब यो गुगल म्याप हेरेर खोज्दै गए जता पनि पुगिन्छ तर तैपनि एउटा सजिलोको लागि कुनै दिन हाम्रो भिडियो र या भनेर कसैलाई कतै जानु परेमा चाहिँ जेस हाम्रो भिडियो हेर्ने साथीभाइहरूले सजिलो छ थाहा पाओस् न होइन। र साथीहरू आजको हाम्रो यात्रा चाहिँ हाम्रो सिसुवा चोकबाट स्टार्ट भएको छ। अहिले चाहिँ यो ठ्याक्कै हाम्रो खुदीको यो के चोक भन्छ यो कहिले त म पनि नहर चोक खुदी रे भने यहाँ यताबाट पियुतिर पियु कलेजतिर जान्छ नि त पियु कलेज जान त उताबाट जति तिन चार ठाउँ जति पनि छ तैपनि यहाँबाट एउटा मेन पोइन्टहरूको चिन्ह लगाउँदै जाउँ न। ल साथी यो अर्को एउटा पोइन्ट भनेको यो हो यताबाट सैनिक बस्ती हुँदै मेन रोड निक्लिन्छ होइन अब यताबाट चाहिँ खोला छेउ भन्छ राजाको चौथारा वडा नम्बर 32 हो यहाँ पनि रहेछ नि त ड्राइभिङ सेन्टर। ओहो कति राम्रो बनाएको थियो न हेर ड्राइभिङ सिक्ने पनि कत्रो ठुलो बिजनेस रहेछ नि त है मान्छेहरू अनि हेर यत्रो प्रपर्टी लिजमा त लियो होला नि होइन हुन त आफ्नो पनि हुनसक्छ कि थाहा त्यो त अब पनि यत्रो म लगानी गरेर मान्छेहरू ड्राइभिङ गरे गराइरहन् सिकाइरहेछन् ओ ओइ के हो बाटो बन्द हो यो होइन रहेछ यहाँ चाहिँ डाइभर्जन ओके ठिकै छ ओ कन्स्ट्रक्सन चलिरहेछ जताततै अहिले चाहिँ म्यासिभ रूपमा पुरा नेपाल भ्याली भन्दा पनि मेनली यो पृथ्वी राजमार्गतिर चाहिँ अलिकति अनि भित्रभित्र छेउछेउको भित्रतिर नि दह्रो विकासको कार्यक्रम हुँदैछ। हो एउटा कुरा याद आयो म त ठ्याक्कै हामीले पहिला मैले यो कुरा भने कि भनेन है फेरि भने पनि रिपिट गर्छु मैले ठ्याक्कै बुलेट लिने प्लान कहाँबाट स्टार्ट हुन त स्टार्ट त मैले 2018 स्टार्ट गरेँ हो 2018 जब म नेपाल जान्छु नेपाल गएर बुलेट लिएर सरर आएर जान्छु भनेर सोच्दै बनाएको थिएँ फाइनलाइजमा चाहिँ भनेको चाहिँ यो एरियातिर आएर एक दिन चाहिँ मान्छे यहाँ बुटुटुटु बुलेट चलाएको देखिरहँदा म पनि बुलेट नै लिने भन्ने प्लान चाहिँ यहाँबाट सुरु गरेको थिएँ जस एउटा भटभटे चाहिँ बाइक जस्तो जे भयो भने एउटा भटभटे भेटियो ठिक छ यता आउँदा हिँडुल गर्ने साधन भेटाइएछ होइन र साथीहरू यहाँबाट यो चाहिँ एउटा ल्यान्डमार्क हेऱ्यो ब्रिज पनि हुनेछ है सात मुहाने बजार आउन थालेको छ यो चाहिँ सात मुहाने रहेछ हौ सात मुहाने कुन वडा नम्बर कति पर्दो रहेछ 32 नै रहेछ हौ राजा चौतारा पनि 32 यो पनि 32 रहेछ अब यहाँबाट चाहिँ छुटिन्छ यहाँबाट चाहिँ राजा चौतारा भने उता गइन्छ यताबाट चाहिँ रूपाकोट भने ऊ माथि डाँडातिर छ होइन अनि रूपाताल त यो ठाउँ चाहिँ रोड पनि राम्रो छ हौ बाटो त्यस्तो खचाङ खुचुङ काहीँ छैन अहिले त झन् रूपातालसम्मै बाटो बनाइछ भनेर सुनेर चाहिँ म चाहिँ यता आएको है तर आज मौसम चाहिँ ठिकै भयो अहिले एक बजी रहेछ एक बज्दा पनि शीतल ल साथीहरू अब चाहिँ हाम्रो अर्को एउटा नोटिसेबल ल्यान्डमार्क भनेको हाम्रो हेरियो पुल हुन्छ यहाँबाट चाहिँ रूपाकोट गाउँपालिका भन्ने स्टार्ट हुन्छ है एक दिन चाहिँ रूपाकोट त्यहाँ उसमा गएर न रूपाकोटको रिजोर्टको पिज्जा खान जाने यहाँबाट चाहिँ रूपाकोट गाउँपालिका स्टार्ट भयो यसै तर यो बाटो सिधा छ हौ त्यहाँ सिसुवा चोकबाट भनौँ दायाँ हुँदै यो साइडतिर खुदी बाटो हुँदै पक्रेर हामी जस त्यस्तो यताउता धेरै सोधपुछ गर्नुपर्ने खालको बाटो छैन भनौँ न कुनै हाम्रो साथीहरू टाढाको साथीभाइहरू कहिले यसो घुम्न मन लाग्यो र यतातिर आउनु मन लाग्यो भने जस ल साथी यहाँबाट चाहिँ माथि रूपाकोट जान्छ यो चाहिँ रूपातो ताल जाने बाटो हो यो चाहिँ हाम्रो बाइक र स्कुटी लिएर आएको चाहिँ यो चाहिँ मेरो थर्ड टाइम यो बाटो फोर्थ टाइम हो तर बाइकमा चाहिँ यसो भ्लग बनाएको चाहिँ हाम्रो थर्ड टाइम हो योभन्दा अघिल्लो बाटो सबैभन्दा फर्स्ट टाइममा चाहिँ बाफ्रे कस्तो हिलो थियो बा अनि त्यसमा हिलो अनि सेकेन्ड टाइममा आउँदा त बाफ्रे ओहो पिच बन्न लागेको थियो माटोले उसो भएको थियो पानी परेको सिजनमा त बाफ्रे यो बाटो त आउनै नसकिने थियो तर जियोस् यता चाहिँ विकास रोड सरर नेपालको जुन ठाउँमा पनि यसरी रोड सोडहरू छ्याप छ्याप्ती पुगे त
कति सहज हुन्थ्यो भनेर एउटा एकचोटि रोड पुगेपछि बिस्तारो बिस्तारो बिजनेसहरू पनि पुग्दै जान्थेन कि होइन एउटा नयाँ नौलो एक दिन यसरी नै उहाँ माथि मुस्ताङ जुमसुङ मुस्ताङतिर जानु छ त्यसको पछि एक दिन चाहिँ रारा चाहिँ पुगिन्छ अहिले अलिकति भनौँ त्यस्तो सिचुएसन जाने अलिकति सेटअपहरू मिलिरहेको छैन बिस्तारै बिस्तारै एक दिन प्लानिङ गरेर हामी नै रारा पुग्ने मेरो प्लान चाहिँ धोएको छ हो हो ल जेस लगभग यो एरियाको आधा बाटोसम्म चाहिँ रोड आइपुगेको रहेछ तर ठिकै हो यहाँबाट नै त्यसो पिच त माटोले अलिक सम्माएको छ नि त सजिलो छ राम्रो बाटो त राम्रै छ हो पहिला चाहिँ यहाँ हेरि यहाँ कत्रो खाल्डो थियो यो ठाउँमा बाफ्रे हाम्रो स्कुटर फसेर चाहिँ ए हो यहाँ नि पिच बनाएर चाहिँ त्यहाँ बिचमा मात्रै किन छोडेछ खै केही होला नि त्यहाँ ए त्यतातिर अलिक ढल हिलो हिलो हुन्छ नि त त्यो ठाउँमा त्यो एउटा ढलान अलिकति ढलान गर्न लाए कि टुङडुङ हो धन्दै मैले भने यस्तो घुम्तीमा चाहिँ हर्न बजाउनु पर्छ ए हाम्रो मच्छी पसल अहिले पछि आएर खाउँला हो तिमीलाई स्पेसल ठाउँमा लिएर जानु लाग्यो दामी छ नि त इलाका त यो ठाउँ त बाफ्रे जस अब अलिकति यता गेस्टहरूको चापहरू बढ्न थाल्यो भने यो इलाका नि मान्छेहरू राम्रो हुन्छ घुम्ने ठाउँ यताउता बस्ने ठाउँ चाहिँ राम्रो छ हो बरु कतिको रेस्टुरेन्टहरूको फेसिलिटिजहरू त्यति साह्रो धेरै त छैन तर जति छ अलिअलि बसेर खासाजा खाने पहिला त धुलै धुलोले उडेको थियो अहिले त बाबा रूपताल झर्ना रेस्टुरेन्ट त यहाँ पनि हो दामी छ ऊ तल हामी माछा खाएको त अलि उतातिर अनि काइदा बरु यो पिचमा कति वर्षसम्म छ टिक्ने हो है यहाँ चाहिँ ढलान रहेछ एरिया हेर्नु चाहिँ ट्रकले धन्दै नहाने यहाँ चाहिँ फेरि यस्तोमा चाहिँ अलिकति ठ्याक्क टर्निङ गर्ने बेला ट्रक झुर माथिबाट आइरहेको रहेछ ल ल हामी पल्टेको चाहिँ यहीँ हो कि एरिया यहीँ यहाँबाट माथि हामी ए कता आयो भनेर हेरि यहाँबाट यसरी फर्काउनु लाग्यो पल्टाएरै छोड्यो नि त्यो आज त ठ्याक्कै स्कुल बस पनि आइरहेको रहेछ अब त्यहाँको केटकेटीहरूले हाम्रो चिन्दो रहेछ फर्काउँदा पल्टियो गलत बाटो आयो क्या हामी बेजात भयो नि यहाँ आत्तेरी बच्चाहरूको छ हामीले एकछिन रोक न साथी सरप्राइज भनेर त आएको म हामी आफै सरप्राइज हुने स्थिति भयो नि त यहाँ खास त्यो झुलुङ्गे बुक पुल यताबाट सुसाइड हान्नु यताबाट जाने बाटो त नरहेछ नि त उता खास झुलुङ्गे पुलतिर जाने भन्ने प्लान गरेको थिएँ होइन छ तर ऊ त्यता तलतिर बाटो रहेछ त्यता हिँड्ने बाटो हिँडेर जानु पर्दो रहेछ यताबाट त हाम्रो ससा लास्ट डर पोख्थ्यो झन् ससा आज झुलुङ्गे पुलतिर यसो घुमाएर तर्साएर लिएर आउँछु कि भन्ने क्या तिम्रो डरसित तिमीलाई भेटाउने सरप्राइज थियो नि त ल हाम्रो ससाले भने जस्तै भयो बाटो यताबाट छैन यो त अब के को बाटो यतातिर यहाँबाट म उतै हेरेर आउँछु है बाटो छ भने त्यहाँबाट पुल देख्छ कि देख्दैन अब न त यसो झुलुङ्गे पुलमा गएर आज झुलुङ्गे पुलबाट यो रूपतालको यसो दृश्य अवलोकन गरौँ कि भन्ने सोचिरहेको थियो यो पिकनिक स्पट हो के हो कि लास जलाउने ठाउँ हो यस्तो हुन त एउटा पिकनिक स्पट पनि राम्रो त राम्रै थियो त्यसको लागि नै बनायो होला पिकनिक स्पटको लागि बनायो होला तर मान्छेहरू अलिकति यतातिरको ट्राफिकहरू अलिकति फ्लो कम भएर चाहिँ जस यहाँ चाहिँ अलिक त्यति साह्रो उसहरू छैन
जङ्गल जङ्गल ठ्याक्कै हेलिप्याडको ग्राउन्ड जस्तो देखिरहेको त पिकनिक खाने ठाउँ त राम्रो छ है त्यो पनि यहाँ तालहरू झसार देख्न त देखिँदैन तर पनि भोलिपछि मान्छेहरूको फ्लोहरू बढ्दै गर्ने यो पनि पिकनिक स्पट त्यसकै लागि बनाएको पक्कै प्रतीक्षालाई यताउता एकछिन रुका म हेरेर यो हेरेर आउँछु जाने ठाउँ छ कि छैन हिँडेर जानुपर्ने भन्दा फेरि के गइराख्ने ए रहेछ नि त जानु त यहाँ छ झुलुङ्गित पुल यता मुनतिर हामी चाहिँ माथितिर आइपुग्यो अब त्यसै त झन् सुर त्यही ठाउँमा झुलुङ्गे पुल ठाउँमै बाइक गयो भए त ल भन्नुहुन्थ्यो सरप्राइज देखाउँथ्यो अब सरप्राइज त गइहाल्यो नि अब त्यति त्यतिकै त डरपोक मान्छे ऊ मान्छेहरू त्यहाँ मान्छे हिँडिरहन् ऊ त्यो बाटो अब त्यो डाँडाबाट उहाँसम्म चाहिँ बाइक स्ट्यान्ड पनि छ त्यहाँ होइन त्यहाँ गाडी त्यहाँसम्म बाइक पुग्यो यताबाट चाहिँ यो साइडबाट चाहिँ त्यो त बाइकहरू जाने बाटो चाहिँ नरहेछ त हिँडेर गए ढुङ्गा ढुङ्गा बाटो छ हाम्रो साथ त्यतिकै त हिँड्न गाह्रो मान्छ नि कहाँ हिँडेर जाउँ भनेपछि किन मान्थ्यो होला हाइकिङ गरौँ अब चाहिँ यसो अस्ति फिल्टर सिल्टर पनि भन्ने चेन्ज गऱ्यो भन्दै थियो त्यही यसपालि चाहिँ कति 2800 रुपियाँ सर्भिसिङको गएछ यसपालि चाहिँ ल यहाँ चाहिँ रोड खाली छ यता खाली उता खाली जताततै खाली छ रोड खाली भएको एउटा फाइदा उठाउन यहाँ बसेर चाहिँ एउटा पोज सोज हानौँ हाम्रो थम्बनेल सम्बनेल युट्युब टाइमलाइनमा एउटा फोटो हाल्नुहुन्छ नि तसर्छ एउटा फोटो खिचे त आऊ ओ यहाँबाट ल यो हो यहाँबाट रूपताल पर छ अनि यहाँ चाहिँ पसिना मेरो पसिनाले बाप्रे शरीर तुर पसिना पसिना भएछ यो सर्ट झन् अलिक शीतल सर्ट देऊ भनेर मागेको यो चाहिँ मैले अब जाने त अब कता जाने अब जाने उता खाजा साजा खाऊँ त्यसपछि लागौँला ओहो मेरो पेट्रोल त रिजर्भमा झरेछ नि त यार अस्ति एक महिनापछि पेट्रोल हालेको थियो कति रुपियाँ घटेको थियो 7 रुपियाँ कि 10 रुपियाँ घटे 10 रुपियाँ घटाएर रहेछ मैले 78 हालेको अस्ति कति कुन दिनमा चाहिँ गएर त 68 भइरहेको रहेछ ससा आज लक्की पऱ्यो छोरीलाई न त ऊ त्यो हेर त्यहाँ झुलुङ्गे पुल कस्तो त छोरी त्यस्तो झुलुङ्गे पुलमा मान्छेहरू बाइक साइक लिएर हिँड्छ तिमी डराउने भन्छ हल्का डरा उसको डराउने कम होस् कि भनेर यसो प्र्याक्टिस गराउन खोजिरह हो हिँड्ने बानी गर्नुपर्ने हेऱ्यो यतातिर बसेर खाजा खाने रूपथाल गार्डन रेस्टुरेन्ट धन्दै पल्टिएर कहाँ हेऱ्यो होइन स्कुटर कहाँ राख्ने होला बाइक यो पसलमा हाम्रो यो चाहिँ हाम्रो चौथो पाली ल ल ल ल साथीहरू हामी आइग्यो ससालाई तर्साएर आउने भनेको अरे निम्बु पानी हेऱ्यो बोतल हेरे निम्बु चाख्नु पऱ्यो कोही छैनन् के क्या हौ आज रेस्टुरेन्ट बन्द आज रेस्टुरेन्ट बन्द छ कि क्या ल त भाउ पछाडितिरै जानुपर्ने भाउ त्यतातिर नि देखेको थिएँ रूपताल भनेर तालको छेउमा बसेर खाउँला डुङ्गा हेरेर जाउँ भने आज त्यही अलिक गेस्टहरू सुक्खा सुक्खा छ नि त्यही भएर चाहिँ अलिकति मान्छेहरू पर्यटक स्थलमा मान्छे पर्यटकहरू अलिक कम छन् ल साथीहरू यहाँ चाहिँ अब यहाँको सब्जीहरू कोही नरहेछ नि अलिकति न त यहीँ खाजा तिनचोटिसम्म हामी यहीँ खाजा खाइएको थियो कतातिर बस्ने छ सा हि यतैतिर बस्नुपर्छ टा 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 यतैतिर बस्ने गार्डन सार्डन रे
ल साथी अब यतैतिर बस म त्यतातिर पाएन अन्त तालको छेउमा बसेर खान सही हुन्थ्यो दिदी हाम्रो खाजाहरू केही बन्छ हो ल त्यत्रो राइड गराएर त्यति नै फोड्न सकेन अन्त ल साथी यो चाहिँ निम्बु के अरे लेमोनाज निम्बु पानी रे निम्बु पानी नै बोतलमा आउनु थालेछ आजकल चाहिँ ठिकै छ हो रमा त्यो पहिला पहिला लिम्का भन्ने आउँथेन त्यस्तै डिट्टो त्यही स्वाद हो अहिले त्यो बोतल मात्रै फेरेर ब्रान्ड मात्रै नाम मात्रै फेरेर तर टेस्टको भित्रको कन्टेन्ट चाहिँ एउटै हामीले कहाँ छ अलि रूपाताल गार्डन रेस्टुरेन्ट रे है अघि आउँदा यो बाटो आउँदा चाहिँ यतैतिर बसेर खाऊँ कि भने प्लास मनमा त्यो लागेको थियो फेरि होइन त्यही तालको छेउमा बसेर भनौँ सधैँ आइरहेको बानी म चाहिँ फेरि अलि यस्तो छ कि बानी चाहिँ सधैँ गइरहेको ठाउँमा मात्रै पुगेर आउँछ है हत्तपत्त नयाँ ठाउँतिर अलि हत्तपत्त जान मुस्किल हुन्छ तै पनि ल त्यता त्यो आज त्यता भएन सो फेरि त्यहाँ टाढो फर्केर आएर फेरि ल ए माछा साछा अब यो इलाकातिर जता रेस्टुरेन्ट भएपछि माछा त पाउने भइहाल्यो होइन ठिकै छ बसेर अब खाऊ त ठिक डिक्टो लिम्का जस्तै टेस्ट आउँदो रहेछ नि त ओ अहिले नानी लिन जाने बेला पेट्रोल भर्नु पर्ला जस्तो हजुर बरु पेट्रोल दियो कि दिएन हाम्रोतिर हडताल छ कि छैन काठमाडौँतिर हडताल देखेको थिएँ हुन त बेलुका बेलुका त्यो हडताल खुल्यो भन्दै थियो केमा सहमति गरेर भाउ फेरि बढाउने सहमति गरेर खुल्यो कि यो सुकुटी भनेर अब म अस्ति नै हामी के अरे सानकोट जाने बेला खाँदैछ सर त्यहाँको सुकुटीको या त फर्स्ट टाइम खाएँ फेरि फर्स्ट टाइमको बाफ्रे यस्तो मिठो लाग्यो बाफ्रे म चाहिँ उनीहरूले फ्राई हल्का फुल्का फ्राई गरेर हालेछ अनि अचार टिमुरको अचार यस्तो मिठो भेटाएको थिएँ यस्तो दामी दामी मिठो सुकुटी मैले फर्स्ट टाइम खाएको साथीहरू यो ठाउँ हो पोखराको लामा गाउँ कागले लयो नि भर्खर एउटा भर्खर सुकुटी उठाएर लगायो बनेको छ बाबु यो हामीले के गर्छ भने यस्तै बनाएपछि हङकङ युके जापान लानेहरूले लाने पठाउनलाई यसरी लिन आएको थियो किलो लयो केजीको कसरी दिनुहुन्छ केजीको 3000 त्यहाँ हामी जाने बित्तिकै एक प्लेट सुक्री फ्राई मगाइहाल्यौँ ओहो पिरो टिमुरको चटनीको साथ यो सुकुटी दामी दामी त्यही सोचेर सेकेन्ड चोटि गएको सेकेन्ड चोटिमा चाहिँ जस अलिकति त्यो अचारै अलिकति अचार लास्टै टिमुर ठोसदेखि अलिकति मुख टर्रो बनाएर त फर्स्ट टाइम कस्तो मिठो लागेको थियो र त्यतिखेर भिडियो टिकटकमा पनि भिडियो हालेको थिएँ भिडियो बाफले टिकटकमा हाल्दाखेरि यो चाहिँ हामी धेरै पछि बस सुक्रियो आजकल त बस घरमा पनि त्यति साह्रो आउँदैन नुनचर्कोमा यतिको थियो त्यहाँ त्यो लामा गाउँको त्यो रेस्टुरेन्टमा फेरि एक दिन कुनै दिन जाने भन्ने प्लानिङ गरेर त आज यहाँ सुकुटी खाइहाल्यो तर एक दिन फेरि जान्छु हो त्यो स्टाइलमा अलिअलि फ्राई गरेर खाने अलिक हल्का क्रन्ची क्रन्ची अचार मजाको भयो भने त दाममा राम्रो रहेछ फर्स्ट टाइम त्यति मिठो खाएको थियो त्यो कहिले अब रेस्टुरेन्ट है पहिलोचोटि वा भन्ने गयो खायो फेरि सेकेन्डचोटि जाँदा खायो कहिले टाँ टाँ फुस हुन्छ किन होला हुन्छ अब मान्छेको हात त कहिले कस्तो कहिले के त्यसो दामी यो पनि मिठो छ हाम्रो घरमा बफमा छ हान्न बाहिर चाहिँ किनेर खानु पर्दैन जे पनि खान्छ अरे अलिअलि उसलाई चाहिँ अलिकति ड्राई झोल झोल मन पर्दैन ऊ चाहिँ फेरि अलिक ड्राई ड्राई नै ठिक लाग्यो मलाई बोसो सोसो भएको मासु ठिक लाग्यो हौ घरमा सुकुरी मासु पल्यो अरे त्यो आगोको रापमा सुकाएर हुन्छ नि त बिस्तारै भनौँ 5-6 घन्टापछि त लगभग पाके जस्तो हुन्छ
आलु आलु पाके पाके जस्तो हो त्यस्तो मासुहरू म त घर बसेको बेला त्यो समात्यो चुई चुई चुडाल्दै खानु कस्तो काहीँ लाग्दैन के ठिक छ ल साथी सुकुटी चाहिँ धेरै पछि खाएँ म त अमिलो नुनिलो अब हामीले खाने टेस्टै त्यस्तै हो नि त अझै सुकुटी ग्रेभी रमाइलो छ कसो कमेडी खाएँ मेरो आजकल देख्छ कि देख्छ पहिला कसो सासहरू चबाउने बेलामा यदि यतातिर तिनी यो साइडतिर रन्केर आउने कि तन्केर आउँथ्यो अनि कस्तो फुले जस्तो देखिने कि मोटो हुँदाखेरि देखिन्छ अहिले पातलो हुँदा देखिनँ मोटो हुँदाखेरि मोटो हुँदाखेरि देख्थ्यो नि हो कि खोइ के हो चिउरा चबाउँदाखेरि मासु सा यतातिर तन्के जस्तो हुने कि अलि हल्का स्ट्रेच भयो जस्तो फिल हुन्थ्यो अहिले त्यति साह्रो मैले पनि फिल गरेको थिएँ नि त फिल गरेँ यहाँ थाहा पाउँथ्यो नि त सुकुरी चमा चाउँदै यहाँ अहिले त्यो चमा जाँदा गले जस्तो लाग्थ्यो नि अहिले चाहिँ छैन हातमा त म यो साथ सुकुरी आएर साथहरू भइरहेको थिएँ नि त त्यसो फिल गरेर क्या यत्रो ठुलो हुन त त्यतिखेर कति 80-90 केजी थियो त अनि ल जा यो चाहिँ आज काममा नास्ता भयो बिटरुट छ सलाद छ बिटरुट भनेर बिटरुट बिटरुट चाहिँ खानुपर्छ आइरन शक्ति बढाउँछ यो मैले घरबाट अहिले बाटोमा खाउँला होइन यो चक्लेटबाट मिठाई लिएर आएको त गोदीमा राख्यो गर्मीको समयमा पुरै के चक्लेट मिल्क चक्लेट हेजलनट क्रिम रे अहिले खाउँला भनेर सोचेको प्याचै भन्छ नि त किने होइन घरमै थियो अनि घरबाट अहिले बाटोमा गएर खाउँला भनेको त ल साथी हाम्रो यहाँ चाहिँ चिउ ए माछा आएको चाहिँ माछा ग्रेभी माछा अब माछा साछा खाउँ माछा खाएर अनि फेरि नानीको हाम्रो अब छुट्टी हुनेलाई है 2:30 3 बजीतिर छुट्टी हुन्छ फटाफट खाएर चिउरा नै खाउँ चिउरा माछा चिउरा सँगसँगै खाउँ ल धन्यवाद ए ल सकेसम्म माछा त आलु खाएको बेस तर फ्राई नगरेको न तर फ्राई गरेर नै मिठो हुन्छ माछा त मेरो फेभरेट हो नि मिठो रहेछ खाउँ माछा झोल छ मोले हो त्यसै मोले खाऊ के न कसो कसोको त हातै बनाउन है हातै मान्छेको कसै त खतरा हुन्छ क्या जस्तो बनायो नि टक्का टुक्का भन्छ अब हामीहरूको भनेको कहिले कहिले टुक्का लाग्छ कहिले लाग्दैन त्यस्तै त्यो सुकुटीसँग खाएको एकदम ए माछा फ्राई गरेको सुकुटी जस्तो त भयो तर माछा मिठो के भयो केमा तिम्रो त्यो पहिलाको उसमा के त्यो लास्ट पिर पिरमा अलिकति नुन बेसी भयो नि त तेरो मैले यसमा चाहिँ अलिकति नुन कम गर्नु न यसो गर्ने के भयो अमिलो छ माछा अमिलो सम्झ टक्क हुन्छ ए मिठो छ त नि कसैको मान्छेहरूको हातै खतरा हुन्छ नि त त्यो भएर त भन्छ म त माछा उस्तै पऱ्यो माछा म त खानु पऱ्यो भने 3 केजी त माछा त सलक्क सक्दिन्छ त यो चाहिँ ग्रास काट होला मिक्स गरिदिए अहिले खाऊ
यो काडा चाहिँ झुर झुर चबाउन बित्तिकै धुल हुन्छ हैन न झोलकै झोल झोले छैन धेरै ठिकै भयो घरमा खाना नि पाकेको नपाकेको होइन आमाले होइन पाकेको बिहानै भुटे भात खाने मलाई बिहान भुटेको भात त ठिक लाग्दैन मलाई खाना पकाइ थियो त्यही त फेरि यता आउने भन्ने प्लान त थिएन फेरि यहाँ भयो मौसम मौसम अलिक शीतल शीतल जस्तो लाएर फेरि त्यो युट्युब भिडियो हेरिरहेको थिएँ युट्युबमा चाहिँ ठ्याक्कै बाटो कस्तो पिच बनेको जस्तो लाग्यो त्यही होला नि त्यो पिच बाटो हेर्न जाउँ भनेर यतातिर आयो चल रमाइलो आएर माछा भात खानु पायो माछा चिउरा एकचोटि हाम्रो त्यहाँ पसल थाप्ने भयो बेलुका बेलुका एउटा खैरिया खानामा के पाउँछ भने मैले माछा पाउँछ माछासित चिउरा छ भने पछि त ए नाक खुम्च्याएर भए खाएन उनीहरूलाई कहाँ हामी जस्तो माछा चिउरा खान्न कहाँ हामीलाई पो माछा चिउरा भन्ने के हो भने थाहा हुन्छ नि उनीहरूलाई अब हिरा सिरा के हो भने थाहा हुन्छ ब्रेड ब्रेड र पाउरोटी खाने मान्छेहरूलाई यस्तो चिज अलिक पर्दैन अब हाम्रो छुर्पीलाई उनीहरूलाई फेरि बाहिरतिर को डग फुड भन्छ नि त अब हाम्रो छुर्पी कति मिठो हुन्छ भने हामीलाई थाहा भयो नि त फेरि खरिएर जे पनि सफ्ट चाहिन्छ अब हाम्रो यहाँको भैँसीको मासु राँगा मासु खायो भने त बाख्रा उनीहरू दाँत दाँत दुख्यो भने त फाल्छ उनीहरूलाई त बटर जस्तो कोमल चाहिन्छ हो त्यस्तै त्यस्तै पाउँछ त्यतातिर त्यही होइन त्यो उनीहरू त गोरुको मासु खान्छ गोरुको मासु नै त्यो रातो रगतै देखिने गरेर खान्छ गोरु मासु त्यस्तो खाने हुन्छ होला हौ बाहिर खैले त्यस्तै खान्छौँ यो माछा मिठो हो ग्रासकार भन्ने माछा माछा आफैमा स्वाद हुन्छ हौ ल साथीहरूले सुकुटी नि खायो माछा नि खायो घर भैँसीको मासु अलिकति खान खोज्दैन खानेकुराहरू सकेर जे पनि जे पाएको सबै खानुभयो झ्याप झुप खानुपर्छ पा भनेको थियो अस्ति यो पाको टेस्ट चाहिँ यो डिट्टो माछा र माछाको जस्तै हुन्छ फ्राई गरेर पकाउनु पर्छ आलु पकायो भने त्यो फेरि अलिकति ज्ञानेर हुन्छ तर फ्राई गरेर पालाने यस्तै माछाको ग्रेभीमा बनाउनुपर्छ डिट्टो मान्छेले माछै खायो भन्छन् हौ नभनिकन दियो भने उहाँलाई हड्डी खाप्री थाहा पाउँछ तर माछा र पाएको मासुमा केही फरक पर्दैन एक दिन पाएर चाहिँ युएसतिर एक पिसको $20 अरे $20 यहाँ गाउँतिर जति पनि फालफाल पाउँछ बाहिर महँगो खाने अर्का भ्यालु थाहा छ नि चिजको अब हामीलाई पो कतिपय मान्छे छ्याछु भन्छ ऊ चाहिँ यो प्लास पिस खाना खाने रे माछाले त गर्मी पो बनायो नि त यहाँ उप होइन हामी तातो चाहिँ खाएर साथी अब लाग्यो अब यहाँबाट चाहिँ माछा साछा खायो उहाँ दिदीको हाम्रो रेस्टुरेन्ट के कुन पऱ्यो रूपाताल गार्डन ए चिनिन्छ हौ यो बाटो बाटो आयो भने यहाँ चाहिँ यत्रो पिपलको रुख छ
उहाँजीले माछा मिठो बनाएर खुवाउनु भयो ल ल धन्यवाद उहाँजी फेरि भेट्दै आउँदै गरौँ ल यो बाटोतिर फर्केर हामीले ल पसिनाले खल खल बनाएको थियो अहिले त धेरै आज दिन चाहिँ अलिक शीतल देखेर चाहिँ यो साइडतिर आएको भोलि आउँदा आउँदा जति शीतल भयो भने गर्मीको चाप यस्तो बढिरहेछ है त अरूभन्दा रोड चाहिँ जस रोड बनेर चाहिँ एउटा आशा जाग्यो यो साइडतिर आउनु बिस्तारै बिस्तारै यतातिर नि टुरिस्टहरू आउला टुरिस्ट भनेको हामी जस्तै टुरिस्ट खाने भनेको हामी जस्तै त भने होइन खैरीहरू भन्दा नि नेपाली टुरिस्ट चाहिँ घुम्छन् आजकल रमाइलो छ बिस्तारै बिस्तारै यतातिर रेस्टुरेन्ट बढ्छ हो बन्छ उसो भए त म बाइक स्टार्ट गर्छु ल साथीहरू अब चाहिँ हामी यहाँबाट घरतिर घरतिर भन्दा नि अब नानीलाई लिन जानुपर्छ है नानीलाई पिकअप गर्न है गर्मीले साह्रै अडा बनाइरहेछ नि त चट्पा चट्पा ल आज हामी यति नै हो हाम्रो यसो भिडियोलाई यसो माया गर्दै गरिदिनु होला लाइक सेयर सब्सक्राइब गर्नुलाई रूपाताल घुम्न आउनु होला हौ रूपातालको बाटो यस्तो खतरा बनाएको छ यहाँ चाहिँ दामी पिच रोड बनाएको छ यहाँसम्म भनौँ न रेस्टुरेन्ट भएको चाहिँ यो पोइन्टसम्म हो है यहाँबाट माथि चाहिँ त्यतातिर छैन जस अब घुम्दै आउँदाखेरि तालहरू हेर्दै आइन्छ बाटो बाटो यसो अनि आएर खाजा खाने ठाउँहरू पनि छ नि यतातिर है यहाँ छ नु त्यहाँ अगाडि छ हो त्यहाँसम्म छ जस छ आफूलाई मनपर्ने ठाउँ सुटुक्क बसेर शान्त पिसफुल इलाका छ हौ त्यस्तै झ्याइ झुइ डेटिङ स्पट कायदाको छ पसिना त सलत्तै पुरै बिहानै भोलि पसिना कि पसिना भएछ बल्ला शीतल अघि भयो बाटो कति राम्रो छ यो बाटो भर्खर भर्खरै बने रहेछ हो भर्खर भर्खर बने अन्त एक डेढ महिना अगाडिबाट बने हो कि भनेको त हो बस एक हप्ता जति भयो अरे बाटोहरू बनेको ए हो